दर्शकबिन नमस्कार। एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा हामी विविध विषयहरूमाथि छलफल बहस कुराकानी गर्ने गर्दछौँ। यो खास गरी समसामयिक विषयमाथि छलफल गर्ने एउटा कार्यक्रम हो। अहिले हामी आज खास गरी यो कोभिड पछिको अर्थतन्त्रलाई जुन केन्द्रमा राखेर बहसहरू भइरहेका छन्, अर्कोतर्फ लघु वित्त तथा सहकारीहरूको मारमा परेका व्यवसायीहरूका विरोधका कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ। आज हामी अहिले देशको पछिल्लो अर्थतन्त्रले व्यापार व्यवसायमा परिरहेको प्रभाव जुन खालको विश्लेषण भइराखेको छ, एकजना व्यवसायीको दृष्टिकोणबाट कस्तो देखिएको छ, अहिले सुधारका सङ्केतहरू के देखिराखेका छन्, सरकारले भनिराखेका छ अर्थतन्त्र बिस्तारै सुधारको बाटोमा छ, अझै हामी पूर्ण रूपमा दबावमुक्त नभए पनि सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छन् भनेर भनिराखेको छ। ग्राउन्डमा यसको धरातल के हो, यसको रियालिटी के हो, यो विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ माकेका अध्यक्ष टङ्क धामीजी हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत सर। आराम हुनुहुन्छ? तपाईँ अध्यक्ष हुनुभन्दा अगाडि एकपटक संवाद भएको थियो, हामी यही कुराकानी गरेका थियौँ। तपाईँ अध्यक्ष निर्वाचित भइसकेपछि के गर्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ तपाईँलाई। अहिले अध्यक्ष निर्वाचित भइसकेपछि सुरुवात कहाँबाट गरौँ, के गर्नुभयोबाट गरौँ कि तपाईँको र यो उद्योग वाणिज्य सङ्घ र कर कार्यालयको द्वन्द्व चाहिँ किन सिर्जना हुन्छ भन्ने कुरा चाहिँ गरौँ? तपाईँलाई जहाँबाट सजिलो यहीँबाट सुरु गरौँ। तपाईँले भन्नुभएको जुन कुराहरू यो गर्छु भन्नुभएको थियो त्यहीँबाट सुरु गरौँ। के गर्नुभयो यो बेलामा? हामी भदौ 2 गते निर्वाचन हुँदै गर्दा 3 गते 4 गते रिजल्ट आएको थियो। हामी अलिकता त्यो महासचिवको विषयमा क्लियर रिजल्ट नआउँदा अलिकता त्यसमा हामी अलमलियौँ। हुँदै गर्दा हामी 21-22 गते हामीले शपथ खाने कार्यक्रम भयो र हामी पहिलो मिटिङ हाम्रो एजेन्डा के थियो भने हामी भन्सार लक्षित कार्यक्रम गर्छु र भन्सारबाटै काम अगाडि बढाउँछु भन्ने थियो। हामी लामो समय लाग्छ। अहिले चाहिँ पछिल्लो पटक हामीले देखेको भन्सारसँग तपाईहरुको त्यो द्वन्द्व चाहिँ अहिले हामी चाहिँ करिब 7-8 वटा मिटिङ 4 महिनामा हामी 8 वटा मिटिङ बसेका छौँ। 8 वटा मिटिङमा पनि हामी भन्सारसँग केन्द्रितै छौँ। भन्सार नेपाल सरकारको मुख्य आय स्रोतको रूपमा भन्सार हो। भन्सारलाई चाहिँ नेपाल सरकारले पुरै टार्गेट गर्नुपर्छ र भन्सारलाई व्यवस्थापन गर्न सक्यो भने, अहिले भएको चुहावटलाई रोक्न सक्यो भने राज्यलाई ठुलो एउटा आम्दानीको स्रोत बन्न सक्छ। दक्षिण र उत्तरतिर ठुला विशाल राष्ट्रहरू हाम्रो माझमा रहेका र थुप्रै चाहिँ हाम्रा भन्सार नाकासँग सम्बन्धित भएको। दक्षिणतिर हामी धेरै लामो 61-62 किलोमिटर हाम्रो नाका रहेको भने उत्तरतिर पनि त्यति लामो नाका रहेको कारणले कमसेकम दक्षिण र उत्तरतिरको नाकालाई मात्रै व्यवस्थापन गर्न सकियो। राज्यका मुख्य आय स्रोतहरू त्यहीँबाट डेभलप हुन्छ र हामी राज्य बचाउन, हाम्रो राज्यलाई चाहिँ समुन्नत राज्य बनाउनको लागि नेपाल सरकार त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ भनेर हाम्रो आवाज हो। अहिले पनि हामी त्यसैमै छौँ। हामी त्यसैमा चाहिँ निर्धारित छौँ। अलिकति कस्तो देखिने लाग्दो रहेछ भन्ने सुन्ने मान्छेहरूलाई चाहिँ एकातर्फ सरकारको आम्दानीको मुख्य स्रोत राजस्व हो भनेर हामी सहयोग गर्छौँ पनि भन्ने व्यवसायीहरूले, अर्को कुरा चाहिँ यो करसँग सम्बन्धित निकायहरू जसले चाहिँ त्यसको निगरानी गर्नुहुन्छ, उहाँहरूले छापा हानेर नियन्त्रणमा लिएपछि फेरि सडक बन्द गर्नुपर्ने अथवा सडकमा सुत्छौँ भनेर आन्दोलन गर्छौँ। यो कुरा कसरी? एकदम सही पोइन्टमा तपाईँले कुरा उठाइदिनु भएको छ। नेपाल टेलिभिजन हेरेर, यो कोलपुर टेलिभिजन प्राइम हेरेर जो बसिराख्नु भएको छ, आम दर्शकबिन्दुहरूलाई म नमन गर्न चाहन्छु। तपाईँहरू यसमा पुरै केन्द्रित भएर सुनिदिनु होला। हामीले चाहिँ नेपाल सरकारसँग हाम्रो के लक्ष्य थियो भने नेपाल सरकारले भन्सारलाई पूर्ण रूपमा व्यवस्थापन गरिदियो भने यी कर प्रशासन हाम्रो पछाडि लाग्न जरुरी छैन। हामी नेपाल सरकारलाई कर तिरेका छौँ, हामी नेपाल सरकारलाई राजस्व तिरेका छौँ, सबै कुराहरू तिर्न सकेका छौँ र हामीले ब्याङ्कलाई समुन्नत ब्याङ्कहरू बनाउनको लागि पनि हाम्रो त्यत्तिकै चाहिँ मेहनत छ र राष्ट्रको अर्थतन्त्र जेनेरेट गर्न 87% व्यवसायले गर्छन्। र हो के कहाँनिर राज्य अल्मलिएको हामीलाई लाग्छ भने तपाईँको एउटा डाटा हामीले निकालेका छौँ, जुन डाटा हामीले चाहिँ तपाईँको भन्सारमै हाम्रो मिटिङ बस्दा हामीले एउटा डाटा के निकालेका छौँ भने कमसेकम नेपालगञ्जको यो नाकाबाट, यो खुल्ला नाकाबाट कमसेकम एक दिनमा 26,000 मान्छे चाहिँ तपाईँको रोपडिया जाने र 26,000 आउने नर्मल समयको एउटा हामीले डाटा निकालेका छौँ। त्यो डाटा एनालाइसिस गर्दा प्रति व्यक्ति मान्छेले 1500 को एक पोका चामल ल्याउँछ भने
न्यूनतम ल्याउने मान्छे हाई ल्याउने मान्छेले 40,000सम्मको सामान ल्याएको हाम्रो एनालाइसिस छ। त्यसलाई पुरै डकुमेन्ट इक्वाइल गर्ने हो भने प्रति एकजना व्यक्तिले 5,000 बराबरको माल ल्याउँदो रहेछ। त्यो 5,000 बराबरको माल ल्याउँदा करिब 13 करोड बराबरको माल नेपाल सरकारको भन्सारको बिन्दुभन्दा बाहिरबाट आएको छली भएको स्थिति छ। राज्यले 100 भन्दा माथिको सबै कुराहरूलाई ट्याक्स लगाउनुपर्छ भन्छ। हामी त्यसको पक्षमा रहँदा हामीले अब यो 13 करोडको 28% न्यूनतम भन्सार बिन्दुलाई हेर्ने भने 28% हुन्छ। त्यसको 3 करोड 84 लाख रुपियाँ अहिले चाहिँ भन्सारको लाइनमा नर्मल टाइममा नआएको देखिन्छ भने दसैँ तिहार चाडपर्वमा हुँदा त 50-60 हजार मान्छे 13-26-27 करोडको माल चाहिँ तपाईँको भित्रिएको देखिन्छ। त्यो भन्सारको लाइनमा आएको देखिँदैन। यसलाई मैले भन्न खोजेको के हो भने यो लाइनमा आइदियो भने यो यसरी लाइनमा आइदियो भने कर प्रशासनसँग हाम्रो राजस्वसँग हाम्रो केही तितापिरी छैन। नेपाल सरकारको कर प्रशासन राजस्व हाम्रो लागि नङ मासुको सम्बन्ध हो। व्यवसायको लागि हामी उहाँहरूसँग त्यो सम्बन्ध डेभलप गर्न चाहन्छौँ। तर त्यो नभइकन सरकारले त्यो नगरिकन त्यहाँबाट छोडिदिने र यता आएर व्यवसायलाई न्याक्ने र व्यवसाय गर्ने वातावरण नदिएपछि हाम्रो टसल बढेको स्वाभाविक हो। यसलाई कस्तो भन्न मिल्छ, सेटिङको तरिका नमिल्दाखेरि यो विद्रोह जस्तो देखियो भन्न मिल्ने अवस्था हो। अब यो यसै चाहिँ एनालाइसिस त गर्न मिल्दैन। सेटिङ के हो भने नेपाल सरकारले सेटिङ भन्ने शब्दबाट बाहिर जानुपर्छ। यो सेटिङ हुँदैन। आम बुझाइले के भन्ने भयो भने कर प्रणालीसँग तपाईँहरूको कुराकानी मिलेन, त्यसकारणले पछि आइसकेको सामान चाहिँ फेरि भन्सारले के अरे नियन्त्रणमा लिने प्रयत्न गर्यो अनि तपाईँहरू विरोधमा जानुभयो भन्ने होइन। यो आम उपभोक्ताहरू आम व्यवसायहरूले के बुझ्नुपर्छ भने हाम्रो सामान त्यो भन्सार नाका प्रयोग भएर आयो कि आएन। हामी इन्डियाभन्दा सट्टै त्यहाँबाट हेलिकप्टरमा त हामीले पसलमा ल्याए होइनौँ। या हामीले जहाज हाम्रो पसलमा हाम्रो घर माथि ल्यान्ड गर्ने ठाउँ त होइन। बाटो त्यही हुँदाहुँदै आउँदा त्यहाँ किन रोकिएन, त्यहाँ किन चेक जाँच हुँदैन, त्यहाँ किन सेटिङ हुन्छ। त्यो सेटिङको विरुद्ध राज्यलाई कसैले पनि धोका दिनु हुँदैन। नेपाल बनाउन नेपाल निर्माण गर्नु छ भने तपाईँ हामी सबै लाग्नु जरुरी छ। एउटा व्यक्तिदेखि लिएर एउटा म जस्तो तल्लो लेभलको व्यक्ति लिएर हाई लेभलको एउटा यो देशको प्रधानमन्त्रीले सोच्नुपर्ने के छ भने यो राष्ट्र निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामी सबैले सोच्नुपर्ने हुन्छ। यदि अहिले चाहिँ तपाईँको यो चाहिँ सेटिङ यो जुन आउँछ यो सेटिङको विरुद्ध यो चाहिँ तपाईँको त्यहाँ छोड्ने र पसलमा आएर चाहिँ तपाईँको व्यवसायलाई न्याक्ने जो काम हुन्छ त्यसको विरुद्ध चाहिँ उद्योग व्यवसायहरू लागेकै हो। अहिले पछिल्लो पटकको यो विषयसँग सम्बन्धित अन्तिम प्रश्न हुनसक्छ। यो फेरि धेरै गहिराइमा गयो भने यसका अरू पाटाहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। त्यसतर्फ म जान चाहन्न। अहिले पछिल्लो पटक त्यो ब्ल्याङ्केट लगायतका के सामानहरूको सन्दर्भमा तपाईँको नाम पनि जोडिएको र उद्योग वाणिज्य सङ्घ पनि जोडिएको त्यो विषय भाउँदा मैले यति प्रश्न चाहिँ तपाईँसँग गर्नै पर्ने हुन्छ। यो सन्दर्भ मिल्या छ, भेटघाट भएको छ यो अवसरले गर्दाखेरि है। तपाईँहरू यो सिस्टममा मान्छौँ भन्ने तलबाट आइसकेको सामान फेरि माथि आएर पक्रिएको छ। यसो सरसर्ती हेर्दाखेरि हामीलाई पनि के लाग्दो रहेछ भने आम मान्छेहरूलाई पनि तल त मिला रहेछ भाका माथि मिलेन भन्ने खालको कुरा हुँदो रहेछ क्या। आम सञ्चारकर्मी मित्रहरूले पनि यो हेरिदिनुपर्छ, यो बुझ्नुपर्छ र गहिराइमा एनालाइसिस गरिदिनुपर्छ। यो मेरो रिक्वेस्ट हो। त्यस्तो केही पर्सनल त्यो व्यावसायिक दृष्टिकोणमा केही यो कुरामा जाँदैछु। आज एकजना व्यवसायीले 14 लाख आइसी बराबरको सामान ल्याउँदा त्यो करिब 22-23 लाख नेपालीको हुन्छ। त्यो त्यति नेपाली हुने सामान तपाईँको 9,83,000 रुपियाँ उहाँले चाहिँ भन्सार तिरेर आउनु भएको छ। टोटल 11,160 पिसको भन्सार टोटल क्लियर गरेर आउनु भएको छ। त्यो सामान त्यहाँ चाहिँ क्लियर गरेर आइसकेपछि त्यही एउटा नेपाल सरकारको एउटा निकायले त्यहाँ चाहिँ त्यो सामानलाई त्यही भन्सार गरेर एउटा निकायले पठाउँछ। फेरि अर्को निकाय आएर बिचराको पसलमा पुग्ने एउटा व्यवसायको पसलमा पुग्ने सामानलाई त्यहाँबाट रोकेर त्यहाँबाट अर्को लाइनमा लिइन्छ भने त्यति बेला व्यवसायहरू अहिले आज प्रत्येक दिन 19-20 जना व्यवसायहरू आत्महत्या गरिरहेको स्थिति छ। यो कुरामा पनि यो के जोड छ भने यो राज्य सञ्चालन गर्ने कर्मचारी मित्रहरूले के बुझिदिनु पर्यो भने भोलि अब यो यसरी चाहिँ तपाईँहरूले यो व्यवसाय गर्न नदिने जुन वातावरणको सिर्जना हुँदैछ यो सिर्जना हुँदा देश त पुरै चुर्लममा डुब्ने र यहाँ व्यापार व्यवसाय गर्ने मान्छे नै नहुन सक्ने। अहिले यही कारणले यो चाहिँ जति दिन आज 7-8 दिन रोकियो, यही रोकिएको कारणले मलाई लाग्छ करिब तपाईँको 2 करोड जतिको राजस्व त्यहाँ चाहिँ नोक्सान भएको छ। किनभने त्यतिका गाडीहरू त्यहाँ लाइनमा छन्, त्यो माल यहाँ आइसक्थ्यो, फेरि त्यो सेल्स भएर फेरि चाहिँ एउटा राजस्व कलेक्सन हुनेको एउटा मुभमेन्ट जो हुन्थ्यो त्यो मुभमेन्टबाट रोकिएको स्थिति छ। चिज के हो भने त्यहाँबाट सबै कुराहरू भन्सार भएर
क्लियर भएर आइसक्दा तपाईँको यहाँ रोकिनु। अहिले पनि त्यो विषय राजस्व अनुसन्धानले हेर्नु भएको छ। हाम्रो राजस्व अनुसन्धानसँग सबै कुराहरू हाम्रो केही तितापिरी छैन, उहाँले हेर्नु भएको छ। उहाँले हेर्दा पनि त्यो डाटा पुरै उहाँले मिलाउनु भएको छ। अहिले डाटा मिलिसकेको छ। डाटा त्यो सबै एनालाइसिस सबै चाहिँ त्यो पिस काउन्टिङ जति हुनु पर्थ्यो त्यो क्लियर भएको छ। त्यो क्लियर भएर त्यो कुरा मिलिसकेको छ। अब त्यसमा केही द्वन्द भएको स्थिति छैन। जे होस् फेरि यस्ता घटनाहरू त्यो नदोहोरिनु हाम्रो आग्रह के हो भने नेपाल सरकारको राजस्व प्रशासन कार्यालय र प्रशासन र यो चाहिँ तपाईँको भन्सार सबै एकै ठाउँमा कमसेकम एक द्वार प्रणाली भइदियोस्। जस्तै तपाईँको त्यहाँ भन्सार हुँदा केही गलत हुन्छ, भन्सारको कर्मचारीले गलत गर्छ भने राजस्वको कर्मचारीले गएर त्यसलाई रोकिदिउन् र त्यहीँबाट व्यवस्थापन भएर क्लियर गरेर एउटा व्यवसायलाई काम गर्ने एउटा वातावरण सिर्जना गरिदिउन् भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाईँको नाकि त्यहाँबाट भन्सार भइसकेको माल फेरि अर्को सरकारकै अर्को चाहिँ युनिट आएर त्यसलाई रोक्ने, अर्को युनिट आएर फेरि एनालाइसिस गर्ने, त्यो बाटोबाट जाँदा त्यो कस्टिङ कति पर्यो, त्यसको प्राइस कति भयो। आज इन्डियन गाडी रोकिँदा एक दिन रोकिँदा कमसेकम 4-5 हजार रुपियाँ हामीले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिजनको सामान तपाईँको आज अब यो चिसोको लागि ल्याएको आज चाहिँ तपाईँको भूकम्प पीडितलाई आएका सामानहरू ती चाहिँ तपाईँको 2 दिन 3 दिन मात्रै बढी रोकिँदा मौसम चेन्ज हुने र भोलि त्यो सामान नै सेल्स नहुने, भोलि त्यो सामान सेल्स भएन भने व्यवसाय पुरै चुर्लमा डुब्ने कन्डिसन हुन्छ। म राज्यलाई आग्रह गर्न चाहन्छु, यो राजस्व प्रमुख र डिजी सरहरूलाई म आग्रह गर्न चाहन्छु, यसको एउटै निकायबाट यसलाई व्यवस्थापन गरेर हामीलाई चाहिँ सजिलै तरिकाले व्यवसाय गर्ने एउटा वातावरणको सिर्जना गरियोस् भन्न चाहन्छु। अब जाउँ फेरि तपाईँकै एउटा प्रतिबद्धतातर्फ। तपाईँका उद्योगी व्यवसायी साथीहरू जो तपाईँको सँगसँग आबद्ध हुनुहुन्छ, उहाँहरूको पेसागत हित संरक्षणका लागि वकालत गर्छु भनेर भन्नुभएको थियो मलाई तपाईँ चुनाव लड्नुभन्दा अगाडि। अहिले कतिजना व्यवसायीहरूले व्यवसाय छोड्नुभयो, त्यसको केही लेखाजोखा छ तपाईँहरूसँग कि अझै पनि भन्सारसँगै मात्रै तपाईँहरूको त्यो होइन? हामी चलिरहने हो? हामीले के गरेका छौँ भने व्यवसायहरू अहिले पछिल्लो टाइममा व्यवसाय छोड्नेतर्फ छैनन्। राज्यको कर नीति सिस्टम यो चाहिँ सजिलो तरिकाले भइदिनु पर्यो। जस्तै एक द्वार प्रणालीबाट भइदिनु पर्यो। एक द्वार प्रणालीबाट चाहिँ अहिले तत्काल हेर्नुहोस्, अहिले राज्य पोजिटिभ वेमा छ। अहिले ठ्याक्कै ओह्रालोमा पुगेको चिज अब फर्केर उकालोतिर जानको लागि तयार भएको स्थिति छ, तर हिँडिसकेको स्थिति होइन। आज हामी सबै यो राज्य निर्माण गर्न लाग्ने, यो देशका कर्मचारी मित्रहरू, यो देश बनाउने नेतागणहरू सबै मिलेर, हामी सबै पत्रकार सबै मिलेर, आम जनसमुदायहरू मिलेर लाग्यौँ भने हामी अब पोजिटिभ वेतिर जाँदैछौँ। पोजिटिभ वेको तयार भइरहेको स्थिति छ। तपाईँले भने जस्तो न कि पसलहरू बन्द हुने कन्डिसनबाट आउट छ। केही समाचारहरू पढ्छौँ हामी, व्यवसायहरू बन्द गरे अथवा ब्याङ्कको ब्याजले चेपियौँ हामी भनेर व्यापारीहरूले चाहिँ सटर बन्द भए अथवा धेरै सटरहरूमा यी सटर भाडामा छन्, खाली छन् भनेर लेखिएका दृश्यका समाचारहरू हेर्दाखेरि त्यस्तो लागिरहन्छ कि साँच्चीकै व्यवसायहरू पलायन भएका हुन् कि भन्ने लाग्छ। तपाईँको डाटामा चाहिँ के छ भन्ने प्रश्न। होइन, हाम्रो डाटामा के छ भने अहिले व्यवसायहरू पछिल्लो टाइममा त्यति बेलाको टाइम जो म चुनावी माहौलमा थिएँ र जस्तो बेला मैले तपाईँलाई बोलेको थिएँ त्यो कुरा अहिले पोजिटिभ छ भने मैले त्यो पोजिटिभ तर्फ फर्केको छ। त्यो हिँडिसकेको स्थिति छैन, तर त्यो स्थिति एकैचोटि अब निमिट्यान्न हुने, आजै पुरै समापन भइसक्ने र नयाँ चिजमा हिँडिसक्ने चिज होइन। यो कमसेकम तपाईँको 1-1.5 वर्ष 2 वर्ष लाग्ने परिस्थितिमा छ। तर त्यो कन्डिसनमा बिस्तारै त्यतैतिर बढी जाने स्थिति छैन। अहिले पनि हामी यो राज्य, यो ब्याङ्किङ सिस्टम, यो राज्यको कर प्रणालीलाई हामी आज पनि चाहिँ तपाईँको त्यसैको विरोध सभा हामीले आयोजना गरेका छौँ। नेपालगञ्जको धम्बोजीमा हामीले चाहिँ राष्ट्र ब्याङ्कको अगाडि हाम्रो विरोध सभा छ। यही विरोध सभा हामीले किन आह्वान गरिरहेछौँ भने कमसेकम अब यो राज्य सञ्चालन गर्ने राज्यका निकायहरू व्यवस्थापन भइदिनु पर्यो, एक किसिमको सहज बनिदिनु पर्यो। हिजो ब्याङ्कले हामीलाई ब्याज लगाउँदा हामीले 6%मा ब्याङ्कको चेपिरहँदा हाम्रो एनालाइसिस के थियो भने आज म यति कमाउँछु यसरी म ब्याङ्कलाई तिर्छु, भोलि यति कमाउँछु म यसरी ब्याङ्कलाई तिर्छु, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष लगाएर मैले ब्याङ्कको पैसा फाइनल गर्छु भन्ने जुन हामी एनालाइसिस गरेर जुन एउटा प्रोजेक्ट प्लान लिएर हामीले पैसा लिएका थियौँ भने आज त्यो चाहिँ कोभिड हुँदै गर्दा एक त कोभिड-19ले बर्बाद पारेको थियो भने त्यसपछि आर्थिक मन्दी आउँदै गर्दा झन् त्यो अलि 6%को ब्याजलाई
राज्यले 3-4% तिर ल्याएर अब व्यवसायलाई बचाउनुतिर जुन लाग्नु पर्थ्यो त्यो नलागेर 6% को ब्याजलाई 14%, 14%लाई 16%, 18% गरिएको कन्डिसन छ। यो कन्डिसनबाट व्यवसायलाई बचाउनुपर्छ, व्यवसायलाई आत्मदाह गर्नबाट रोक्नुपर्छ र अब तपाईँ हामी सबै मिलेर एउटा यस्तो एनालाइसिस गर्यो, सिङ्गल डिजिटमा कायम गर्यो, त्यसको नितान्त रूपमा 10 देखि 15 वर्षसम्म त्यसको एउटा लाइनले जाने एउटा व्यवस्थापन गरियोस् भन्नेतिर चाहन्छु। फेरि अर्थतन्त्रमा फेरि यो ब्याज दरको दर अथवा त्यो आधार दर भनेर जुन ब्याङ्कले भनिराखेको छ त्यसको फ्लक्चुएसन अथवा तलमाथि भइरहने उतार चढाव भइरहने त त्यो सर्वमान्य सिद्धान्त हो पनि भन्दा रहेछन्, अनि व्यवसायहरूले त्यसलाई पनि बुझिदिनुपर्छ भन्ने खालको कुरा ब्याङ्कर्सहरूको हुँदो रहेछ। हामी ब्याङ्कर्स साथीहरूलाई हामी के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारले दिने पैसा जो छ, नेपाल सरकारको जस्तै तपाईँको सञ्चय कोषबाट आउने पैसा, आर्मीको आउने पैसा, विद्युत प्राधिकरणको आउने पैसा, यी सबै अब स्थानीय पालिकाहरूका आउने पैसा जो छन् ती पालिका आउने पैसालाई नेपाल सरकारले त्यसलाई ब्याजमा नलगाओस्। यदि लगाउनु पर्ने भने न्यूनतम 2 देखि 3% ब्याजमा ब्याङ्कलाई दियोस् र ब्याङ्कले 2 देखि 3 ब्याङ्क सेक्टरले वाणिज्य ब्याङ्कहरूले पायो भने 2-3% पाएको पैसालाई र यता चाहिँ तपाईँको हामी जस्तो आम पब्लिकले चाहिँ तपाईँको डिपोजिट गर्ने पैसालाई 12 गर्यो भने पनि 12 र 3 लाई 15 हुन्छ, 15 को डिभाइड 2 गर्दा 7 हुन्छ भने हामी त्यसलाई पनि सिङ्गल डिजिटमा ल्याउन सकिने कन्डिसन छ। त्यसो म आजदेखि हामी चाहिँ नेपाल सरकारलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको सेक्टर सरकारको नेतृत्वमा आएको पैसा ब्याङ्कलाई दिँदा त्यहाँ चाहिँ तलमाथि हुने गरेर टेबल मुनिबाट लिएर त्यसलाई चाहिँ बढी बढाउ गर्ने बाटोबाट बन्देज गरियोस् र राज्यले त्यसलाई न्यूनतम ब्याजमा चाहिँ तपाईँ ब्याङ्कलाई दियो भने यो सबै कुराहरू हल हुनसक्छ र यसरी व्यवसायलाई बचाउन सकिन्छ। यो लाइनमा गइदिनु पर्यो भन्ने नै हो। त्यही आग्रह त्यहीका लागि आन्दोलनहरू अभियानहरू चलाइराख्नु भएको छ। अनि अर्को कुरा, एउटा मुभमेन्ट चल्यो बिचमा, लोन कम तिर्नुपर्छ, अहिले पनि बेला बेलामा आन्दोलनहरू भइराखेका हुन्छ, सहकारीहरूका पीडित भनेर सङ्घर्ष समिति गठन भइराखेको छ, लघुवित्त पीडित सङ्घर्ष समिति गठन भइराखेको छ। उहाँहरूले चाहिँ ऋण नै मिनाहा गर्नुपर्छ भन्ने खालका आशयमा त्यो प्ले कार्डहरू बोकेको हामी देख्छौँ, त्यसलाई जायज मान्न सकिन्छ? होइन, हामी त्यसलाई त जायज मान्दैनौँ, हामी त्यो पक्षमै होइनौँ। हामी के हो भने कसैको पैसा लिइसकेपछि त्यो पैसा भनेको त्यो ब्याङ्कको होइन, त्यो एउटा मिडिएटर पार्टनर हो, कुनै पनि त्यस्तै जसको पैसा हामीले लगाएका छौँ त्यो पनि आम जनताको पैसा हो। जनतालाई त्यो पैसा फिर्ता हुनुपर्छ र त्यसलाई कमसेकम इन्ट्रेस्ट रेट मात्रै व्यवस्थापन गरिनुपर्छ। इन्ट्रेस्ट रेटको व्यवस्थापन गरियो भने हामीलाई पनि सहज हुने र हाम्रा डिपोजिटकर्ताहरूलाई पनि त्यो रिटर्न गर्न मिले। म आज चाहिँ जस्तो खालको यो चाहिँ मिडियाबाजी भएर आएको छ, पैसा तिर्न हुँदैन, यो पैसा यस्तो, हामी त्यसको पक्षमा होइनौँ। हामी आम जनसमुदायले पनि यो बुझिदिनु होला कि हामी चाहिँ ब्याङ्कको पुरै पैसा कोल्याप्स हुनुपर्छ र ब्याङ्कलाई पैसा तिर्नु पर्दैन भन्ने खालको हाम्रो आन्दोलन होइन। हामीले व्यवसायलाई बचाउन सकिने आन्दोलन हो। व्यवसायलाई यो तरिकाले बचाउन सकिन्छ र उहाँहरूलाई सिङ्गल डिजिट लिने हाम्रो एउटा मेन धारणा के हो भने हामीले 3वटा कोभिड हुँदै गर्दा 15 महिना एउटा कोभिड हुँदै गर्दा त्यो कोभिडको बेलामा हामीले चाहिँ जुन बढेको ब्याज दर त्यति बेला जुन जति घटाइनु पर्थ्यो त्यो घटाइएन र सरकारले बन्द गर भनेको बेलामा हामीले सटरमा चाबी लगाएका छौँ। त्यो 15 महिना हाराहारी 1 वर्ष हामीले जो 2 वर्ष जो हामीले चाबी लगायौँ, त्यो चाबी लगाएको टाइमको जो बढी ब्याज हामीले तिरेका छौँ, ब्याङ्कलाई जो बढी ब्याज तिरेका छौँ, स्यालेरी तिरेका छौँ, विद्युत तिरेका छौँ, जे कर तिरेका छौँ, जुन तिर्नुपर्ने चिज हो त्यो हामीले आफ्नो जमिन जग्गा, किनभने त्यति बेला त व्यवसाय बन्द थियो, जमिन जग्गा धितो राखेर त्यसलाई बेचेर हामीले तिरेका छौँ। त्यो पैसालाई एनालाइसिस गरियोस् र हाम्रो त्यो पैसालाई पुँजीकरण बनाइयोस् र त्यो पुँजीकरणतिर लिएर कमसेकम हामीले लिएको लोनलाई घटाउने प्रोसेस गरेर त्यसलाई एनालाइसिस गरियोस्। त्यसलाई एकचोटि नेपालको अर्थशास्त्री मित्रहरू र नेपाल अर्थमन्त्रीहरू, यो प्रधानमन्त्री कार्यालयहरू सबै मिलेर यसलाई एनालाइसिस गरेर कमसेकम व्यवसायलाई बचाउन सकिन्छ कि भन्ने कुराको एउटा प्लानर त्यहाँ तयार गरेर त्यो जाओस् र त्यसले चाहिँ हाम्रा व्यवसायलाई बचाउनको लागि त्यति बेला चाहिँ तपाईँको 6% ब्याज भएको 16% भएको छ भने 10%लाई चाहिँ 18% लिएको छ, 9%लाई 16-17% लिएको छ भने
त्यो पैसाको ब्याज जुन लिएको छ त्यसलाई चाहिँ सरकारले भनेको बेलामा सरकारकै भनी बमोजिम हामीले सटर बन्द गरेको कारणले सरकारले कमसेकम त्यसलाई एनालाइसिस गरेर त्यो लिएको ब्याजलाई फिर्ता गरेर सावामा गाप दिएर त्यो सावालाई आउट गरिदिएर हामीलाई चाहिँ सिंगल डिजिटमा व्यवस्थापन गरियो भने हामी सिंगल डिजिटमा काम गर्न तयार छौँ। हिजो पनि हामीले गरेका थियौँ। यो सिंगल डिजिट पनि अब कसरी गरियोस् भने कमसेकम एउटा सीमा निश्चित तोकियोस्। हाम्रो प्लान लिएर हामीले 10 वर्षको प्लान ब्याङ्करलाई पेस गरेका हुन्छौँ। हामी यसरी कमाएर यति यो ब्याज हामी तिर्दै जान्छौँ भन्ने हुन्छ। तर त्यो सिस्टमबाट के बनिदियो त भने तपाईँको हामीलाई छिराउन चाहिँ 6% मा छिराइयो भने निकाल्ने बेला हामीलाई 18% मा निकालियो, जसको 200% यो कालो बजारी ब्याङ्कले गरेको छ। ब्याङ्कको यो कालो बजारी र यो दादागिरीलाई नेपाल सरकारले एनालाइसिस गरोस् र त्यो एनालाइसिस गरेर व्यवसायलाई बचाउने काम गरोस् भन्ने नै हो। तपाईँको धारणा भयो होइन, यो ब्याङ्कहरूले चाहिँ कालोबजारी गरे भन्ने एउटा खालको आरोप भन्न पनि मिल्छ, यो तपाईँहरूको आरोप हो। तर उपभोक्ताहरूले पनि कसरी आरोप लगाउँछन् तपाईँहरू व्यवसायीलाई भने आफूले चाहिँ फाइदा गर्दाखेरि उपभोक्तालाई महँगीको मारमा उपभोक्ता पर्दाखेरि चाहिँ त्यति बेला चाहिँ खास समस्या नहुने व्यापारीहरूलाई अहिले अब देशकै अवस्था यस्तो छ अनि छुट्टै खालको आन्दोलन गर्छौँ भन्ने, अनि तपाईँको जनसीमावर्ती क्षेत्रका व्यवसायीहरूलाई त महँगो मूल्य लगाउने, हामीलाई पारी गरेर किन्न पनि नदिने भन्ने अर्को आरोप पनि छ। म आम उपभोक्ता जनसमुदायलाई कमसेकम एनालाइसिस गरेर जानुहोस्। म यही कुरामा म त आउन चाहेको थिएँ, तपाईँलाई सही कुरा उठाउनु भएको छ। आज एउटा उपभोक्ताले पारी गरेर एउटा चामल ल्याउँछ भने एक कट्ठा चामलको 1800 रुपियाँ पर्छ। 25 किलो चामलको 1800 पर्छ भने त्यो एउटा लेबर, म जस्तो लेबर गर्ने मान्छेले एक दिनमा हामीले लेबर गरेको 800 रुपियाँ पाउँछौँ भने हामी पारी जाँदा कोलपुरबाट त्यो मान्छे पारी जाँदा तपाईँको 200 रुपियाँ जान र 200 रुपियाँ आउन 400 रुपियाँ लाग्छ भने तपाईँको एउटा 1 घन्टाको हाम्रो 100 रुपियाँ नोक्सान भएको हुन्छ। हामी 4 घन्टा त्यहाँ नोक्सान, एउटा लेबर काम गर्दा 4 घन्टा जो नोक्सान हुन्छ त्यो 400 गर्दा 800 रुपियाँ नोक्सान भएको हुन्छ। 160 रुपियाँ भन्सार पर्छ, 960 रुपियाँ नोक्सान भएको हुन्छ। ल हेर्नुहोस्, 1800 को चामल प्लस 960 गर्दा कति भयो? 9 दुना 18, 9 त्यहाँ 2700 को चामल पऱ्यो। त्यो चामल त कोलपुरमै किन्न पाइन्छ आज 2250 मा। कमसेकम यो एनालाइसिस तपाईँ हाम्रो तवरले यो एउटा एनालाइसिस गर्ने कि नगर्ने, आम उपभोक्ताहरूले यसलाई एनालाइसिस गरेर तपाईँ हामी सबै व्यवसाय सबै आम बुद्धिजीवी वर्गले यसलाई सचेतनातर्फ लैजाने र हामीले हाम्रा मान्छेहरूलाई सचेत गर्न सक्यौँ भने पारी किन्न जाने टाइमबाट हामी बचत हुन्छौँ। आज 2200 को चामललाई चाहिँ हामी 2700 हाल्दैछौँ, हामी 500 रुपियाँ यतातिर नोक्सान भएका छौँ भन्ने कुराको एनालाइसिस आम उपभोक्ताहरूले गर्नु जरुरी छ। र यो कुरा उहाँहरूको माझमा पुगाउनको लागि यो सञ्चार मिडियाकर्मी मित्रहरू र तपाईँ हामी जस्तो सबै एउटा सचेत वर्गहरूले यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा छ। व्यवसायहरू तपाईँले भने जस्तो ठ्याक्कै व्यावसायिक दृष्टिकोणबाट जो व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई तपाईँले भने जस्तै ठ्याक्कै इमान्दारिताकै ट्याग लगाउन सक्ने बजारको अवस्था हो वर्तमान अवस्थामा। अब यस्तो छ, पछि मूल्यहरू फरक छन्, मूल्य सूची नराखे कारबाही हुन्छ भन्छ, अनुगमन गर्ने दिनको बिहान त्यहाँ मूल्य सूची टाँसिन्छ, बेलुका त तपाईँ पनि देख्नु पाउनु हुँदैन केही पसलहरूमा। हामी पनि यो स्थितिमा छौँ। 100% सबै व्यवसाय गर्ने मित्रहरू जो व्यवसाय गरिराख्नु भएको छ सबै व्यवसाय मित्रहरू ठिक छन्, उहाँहरूले गरेको सबै कामहरू ठिक हो भन्ने पक्षमा छैन। जसले गलत गरेको छ त्यस्ता व्यवसायलाई कारबाही गरौँ र हामीलाई लिएर जानुहोस्। यहाँका चाहिँ तपाईँको उपभोक्ता, यहाँ चाहिँ तपाईँको प्रशासनलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी जहाँ जानु छ हामीलाई लिएर जानुहोस्, हामी जान तयार छौँ। जसले बदमासी गरेको छ, व्यवसायीले बदमासी गरेको छ भने उहाँलाई कारबाही गर्नको लागि हामी तयार छौँ। जसले इमान्दार तरिकाले काम गरिरहेको छ त्यसलाई बचाउनको लागि तपाईँ हामी सबै लाग्न तयार हुनुपर्छ भन्ने हो। र कसैले गर्यो गरेन भन्ने कुराहरूको एकातिर भयो भने कमसेकम प्रमाणसहित नआएको चिजमा मलाई चित्त के दुख्छ भने कमसेकम व्यवसायले कालो बजारी गरे भन्ने हुन्छ, तर कमसेकम कालो बजारी कहाँनिर कसरी भयो भन्ने कुरा प्रमाणितै नभइकन बोलेकै भरमा कालो बजारी भयो भन्ने कुरा आउँछ। यो प्रमाणित अहिलेसम्म म 20 वर्ष भयो, 20 वर्षसम्म आउँदा यहाँ कालो बजारी भएको मैले देखाएको छैन। एउटा चाहिँ तपाईँको यो बिचमा चाहिँ कोभिडकै आसपासमा मैले के देखाएको छु, एउटा नुनमा कालो बजारी भयो भन्ने आएको थियो। त्यो नुन चाहिँ तपाईँको नेपाल खाद्य संस्थानमा 20 रुपियाँ 50 पैसामा नेपाल सरकारको खाद्य संस्थानले बेच्ने रहेछ। हामीले त्यो 20 रुपियाँ होइन 19 रुपियाँ 50 पैसामा उसले बेच्ने, हामीले 20 मा मार्केटमा बेच्नुपर्ने रहेछ। त्यो सबै एनालाइसिस गर्दा के बुझ्यो भने त्यहाँ कमसेकम त्यो चाहिँ तपाईँको त्यो डिलरसम्म, त्यो कम्पनीसम्म लिन जाँदा तपाईँको लाग्ने चार्जको एनालाइसिस सरकारले गरिएको छैन। कमसेकम यसलाई एनालाइसिस गरेर यो 21-22 मा बेच्न ठिक हो
भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित हामीले त्यसलाई सबै एनालाइसिस गर्दा त्यो 22 मा बेच्नु पर्दो रहेछ। तर सरकार राज्यले के भन्छ भने हामीले 1950 मा दिएका छौँ, 20 मा बेच्नुहोस्। अब 1950 मा तपाईँको नेपालगञ्ज चाहिँ तपाईँको साल ट्रेडिङले दिएको छ भने त्यो कोलपुर आउँदा त कमसेकम त्यसको चार्ज त लाग्यो होला नि, त्यसै उडेर त आएन, त्यो त ढुवानी खर्च लाग्यो, सबै कस्टमर त लागे, त्यो हो। त्यसलाई एनालाइसिस गरेर त्यसको एउटा रेट निर्धारण, मूल्य निर्धारण गरियोस् भन्ने कुरा हो। यी मैले अहिलेसम्म देखेको एकजना मान्छेले 19 रुपियाँ 50 पैसामा नुन किनेको र त्यसले 21 मा बेच्दाखेरि त्यो कालो बजारी भएको मैले देखाएको थिएँ। म अचम्मै भ्रमित भएँ। मैले आम उपभोक्ताहरूलाई पनि यो सुनाउनुपर्छ, तपाईँहरूले पनि बुझ्नुपर्छ। त्यो कमसेकम लाग्ने चिजको एनालाइसिस सरकारले पनि गर्नुपर्छ र यति लाग्छ यतिमा बेच्नुपर्छ भन्ने कुराको क्लियरफाई भयो भने यहाँ चाहिँ कालो बजारी सायद नेपालमा अहिलेसम्म मलाई लाग्यो यो कालो बजारी भएको भन्ने कुरा मैले बुझेको छैन। तर त्यसलाई एनालाइसिस तल गहिराइसम्म गएर बुझिदिनुपर्छ आम उपभोक्ताहरूले भन्ने कुरा म भन्न चाहन्छु। फेरि म यही कालोबजारीकै विषयमा थप प्रश्नहरू तपाईँले राखेँ भने अझ लामो लम्बिन सक्छ। अब यो पारीबाट अवैध तरिकाले ल्याएका सामग्रीहरूसँग नेपाली बजारको प्रतिस्पर्धाका कारणले गर्दा कालोबजारीको समस्या अर्को रूपमा देखिएको छ बाँके लगायतका सीमावर्ती क्षेत्रमा। यसलाई त तपाईँले नजरअन्दाज गर्न मिल्दैन, किन भन्दा पारीबाट कुखुरा चल्ला ल्याउँदा यहाँको बिक्री हुन पाएन भनेर आन्दोलन गर्ने साथीहरूको नेतृत्व तपाईँले पनि कुनै बेला गर्नु पर्ने अवस्था हो। त्यस कारणले त्यतातर्फ भन्दा अबको समाधानको उपाय अथवा अहिले जुन बजारमा देखिएको अवस्था समस्या भनेर हामीले भनिराखेका छौँ, त्यसको समाधानका उपायहरू के छन्, को कहाँनिर कति जिम्मेवार बन्नुपर्छ अन्तिममा? म धेरै धेरै धन्यवाद। यो वास्तविक यो मैले सुरुमा हामी भन्सारमै थियौँ भने अहिले पनि फेरि हामी यसको सर्ट आउट नै भन्सार हो भन्ने लाग्छ। भन्सारमा हामीले पुरै व्यवस्थित सहित जति राज्यले जस्तै तपाईँको यो दुईवटा मोबाइल छ अहिले हेर्नुहोस्, यो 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 ब्ल्याङ्केटको पनि यस्तो खालको समस्या आएको छ। यो चाहिँ तपाईँको एउटा आइफोन हो भने यो चाहिँ स्यामसङ मोबाइल हो, दुइटै मोबाइलको एउटै रेट एनालाइसिस गर्न सकिँदैन। दुइटै सामानको रेट हामीले चाहिँ हाम्रो सरकारले के गरेको छ भने यो आइफोनकै रेटमा सबै चिज भन्सार हुनुपर्छ भन्छ। कमसेकम यसलाई चाहिँ एनालाइसिस गर्ने, यसलाई चाहिँ गरेर म डिजी साहबहरूलाई अनुरोध गर्न चाहन्छु यी सामानको एनालाइसिस गरेर प्रत्येक टाइममा चेन्ज हुने चिज, प्रत्येक उद्योग वाणिज्यबाट माथि जाने चिजहरू त्यस तपाईँहरू कहाँ पुग्छन् कि पुग्दैनन्, हामीले जो एनालाइसिस गरेर सबै तपाईँहरूलाई रिपोर्ट पठाउँछु त्यो रिपोर्ट तपाईँहरू बेसी त नेपालको 77 जिल्लाबाट आएका रिपोर्टहरू त्यहाँ एनालाइसिस गरियोस् र त्यसको आधारमा कुन कुन सामानको कसरी दर रेट गर्नुपर्छ भन्ने कुराहरूको एउटा व्यवस्थापन गरियोस्। पारीबाट आउने जीएसटी बिललाई चाहिँ अब आज सीमा पारी भारतबाट आउने जीएसटी बिललाई मान्यता दिएर त्यो जीएसटी बिलको आधारमा चाहिँ तपाईँको भन्सार गरिने हो भने हाम्रो कुनै पनि कुरा पारीको भन्दा हामी कहाँ सस्तो हुन्छ। पारी रुपैयाँमा बेच्ने साथीहरू फुटकर र फुटकरबाट ल्याएर फुटकर बेच्ने हो भने हामीले कम्पनीबाट उत्पादन सिधै उत्पादनबाट ल्याउने हो भने हामी त्यो जीएसटी बिलको आधारमा वारी आएर हाम्रो भन्सार हुने हो भने हामी तिनीहरूसँग कम्पिटिसन गर्न सकिने र त्यो चोरी पैठारी टोटल बन्द गरिने, चोरी पैठारीलाई रोक्न सकिने हो भने हामी उनीहरूभन्दा 2 गुणा 3 गुणा सस्तो र राम्रो हुने र नेपाली बजारका नेपाली व्यवसायहरू बाँच्न सक्ने र उहाँहरू राम्रो यो देश राम्रो बनाउन सक्नेमा उहाँहरूको पनि एक कण चाहिँ उहाँहरूको पनि लाग्ने र यो देश निर्माण गर्नमा उहाँहरूको पनि ठुलो योगदान हुने कुराहरू म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हस् हुन्छ। यो समयमा तपाईँसँग आज खास गरी नेपालगञ्जमा पछिल्लो समय उद्योग वाणिज्य सङ्घ र यो कर प्रणालीसँग सरोकार राख्ने निकायहरू बिचमा देखेको द्वन्द्वका कारणले गर्दा जुन खालको बजारमा चर्चा थियो त्यसको यथार्थता के हो भन्नेबाट सुरु गरेर अबको समाधानका उपायहरू के हुन्छन् भन्नेसम्म संवाद गऱ्यौँ। यो छोटो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु। तपाईँहरू यी कुराहरू मैले बोलेका कुराहरूलाई सबै जनसमुदायको माझमा पुर्याइदिनु र एनालाइसिस गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ बाँकेका अध्यक्ष टङ्क धामीज्यूसँग। उहाँ सँगसँगै आजका लागि कार्यक्रमलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेट्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।